पृथ्वी तलमा नियम देख्नुहुन्छ। आकाशपट्टि फर्केर हेर्नुहोस्, नियम देख्नुहुन्छ। जुन घाम तारा ग्रह नक्षत्रको नियम छ। यो पृथ्वी 365 दिन अनि अब इङ्ग्लिसमा 365 क्वार्टर डेज भन्छ। 365 दिन करिबन 25 दिनभित्रमा पृथ्वी घामको वरिपरि घुमेर टक्क आइपुग्छ। अनि कहिले ढिलो छिटो हुन्छ त भनेर सोध्यो भनेदेखि चाहिँ विज्ञानले भन्छ त्यो घुमेर आउने टाइममा चाहिँ 1 सेकेन्डलाई, लास्टको 1 सेकेन्डलाई फ्र्याक्सन भनेको टुक्रा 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 पारेर 1 सेकेन्डलाई 1000वटा टुक्रा पारे भने त्यो 1000वटा टुक्रामा एउटा पनि फरक नपरिकन पृथ्वी घुमेर टक्कै त्यहाँ आइपुग्छ। त्यति साह्रो सिद्ध, त्यस्तो पर्फेक्सन परमेश्वरको काम त्यस्तो हुन्छ। अनि परमेश्वरको व्यवस्था त्यो नियम हो। उहाँले एकखेप दिइसकेपछि नियम चल्छै चल्छ। कहिले पनि तपाईले इन्डियाको सहारा डेजर्टमा अथवा संसारको कुनै डेजर्टमा हिउँ परेको देख्नुहुन्न। त्यहाँ हिउँ पर्दैन। हिउँ जहाँ पर्नुपर्छ त्यहीँ पर्छ। अनि हिउँ पग्लेर खोलाहरू हुन्छ। खोलाहरू कहिले बगेर उँभो फर्किँदैन। उहाँले व्यवस्था राखिदिएको छ। संसारभरिको मान्छेले लागेर एउटा ओह्रालो गएको खोलालाई उँभो लान सक्दैन। मर्ने मान्छेलाई बचाउन सक्दैन। तारालाई, जुन घाम नक्षत्रलाई कहिले रोक्न सक्दैन। हरियाली आउने सिजनलाई, ऋतु आउने, ठन्डा महिना आउने सिजनलाई रोक्न सक्दैन। व्यवस्था, यस्तो खालको व्यवस्था छ। अनि परमेश्वरको काम सिद्ध, उहाँ आफै पनि सिद्ध, उहाँको व्यवस्था सिद्ध छ। यस्तो परमेश्वर स्वर्गमा बस्नु भएको छ। अनि यो परमेश्वरको विरुद्धमा मान्छेले पाप जब गर्यो त यस्तो सिद्ध परमेश्वरको उपस्थितिबाट बाहिर निस्क्यो, मान्छे असिद्ध भयो। यो कुरा हामी अयुबको किताबमा पाउँछौँ। आउनुहोस् अयुबको किताबमा 15 अध्यायको 14 पद। मानिस के हो त्यो शुद्ध हुन सक्छ, अनि स्त्रीबाट जन्मेको त्यो को हो र त्यो धर्मी हुन सक्छ। त असिद्ध फोरी मान्छे पापी भइगयो। पापी भएपछि सिद्ध परमेश्वरको उपस्थितिबाट मान्छे निस्किनु पर्यो। यो त हामीलाई थाहा छ। त परमेश्वर यस्तो सिद्ध हुनुहुन्छ। अनि यो सिद्ध परमेश्वरको व्यवस्था सिद्ध छ भनेर हामीले पढ्यौँ। अब जब मान्छे जातिले पाप गर्यो, मान्छे जाति परमेश्वरको उपस्थितिबाट बाहिरियो। अब तपाईले देख्नुहुन्छ यो कुरा हामीले विश्वासीले राम्रो बुझेको राम्रो। परमेश्वरले अदनको बगैँचामा 2टा रुख लाउनु भयो। अनि 2टा रुख लगाइसकेपछि त्यो जीवनको रुख दिने रुख भनेको चाहिँ परमेश्वर स्वयं, साङ्केतिक भाषामा परमेश्वर स्वयं हुनुहुन्छ। असल र खराबको ज्ञान दिने रुख भनेको चाहिँ मान्छेले चुनेको बाटो। मान्छेले चुनेको बाटो असल र खराबको ज्ञान दिने रुख। अनि मान्छे जाति निस्क्यो, बाहिर निस्क्यो। त परमेश्वरले जीवनको रुखतर्फ जाने बाटो चाहिँ दैलो बन्द गर्नुभयो, तर असल र खराबको ज्ञान दिने रुखपट्टि चाहिँ खुल्लै छोडिदिनु भयो। यसकारणले गर्दा जब मान्छे जाति पृथ्वी तलमा आइसकेपछि परमेश्वरले मान्छे जातिको मध्यबाट चाहिँ सबै चुकेको मान्छे, संसारको सबै चुकेको मध्यबाट चाहिँ एउटा राष्ट्रलाई, अब्राहमलाई निकालेर एउटा राष्ट्र बनाउन चाहनुभयो। परमेश्वरले यो प्रमाणित गर्न चाहनुहुन्थ्यो कि कहिले पनि तिमीहरूले चुनेको बाटोले, असल र खराबको ज्ञान दिने बाटोले तिमीहरू मेरोमा आइपुग्न सक्दैनौ। स्वर्गको ढोका कहिले खोलिँदैन। अनि परमेश्वरले संसारको मान्छेलाई प्रमाणित गर्नको लागि अब्राहम भन्ने मान्छे चुन्नुभयो। अब हामीलाई कोही बेला कस्तो लाग्छ भने अघि पनि हामी कहाँतिर बाइबल स्टडीमा हेर्दै थियौँ, सारा संसारको मान्छेले विश्वास नगर्दा, अविश्वासी संसार देख्दा, इभन विश्वासीले नै विश्वास छोडेको देख्दा, अनैतिकता, इमोरालिटी, हरेक प्रकारको पाप देख्दाखेरि विश्वासीलाई पनि कता कता भित्र हृदयमा खुइया टाइपको एक प्रकारको थकावट महसुस हुन सक्छ। तर याद गर्नुहोस्, परमेश्वर कहिले परिवर्तन हुनुहुन्न। परमेश्वरलाई हामीले सारा संसारको मान्छेले नै विश्वास गरेनौँ। अन्य जाति त अन्य जाति भइहाल्यो, तर सारा संसारको मान्छे लागेर विश्वास गरेनौँ भने पनि परमेश्वरलाई केही नोक्सान हुँदैन। परमेश्वर अलिकति पनि परिवर्तन हुनुहुन्न। जस्तो हामी मत्तीको किताबमा आउँदाखेरि एउटा कुरा पाउँछौँ। 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको 9 पद कसैले मलाई सघाउनुहोस्।
मत्ती 3:9 पद। परमेश्वरले चाहनुभयो भने ढुङ्गाबाट पनि सन्तान निकाल्न सक्नुहुन्छ। हामीले पत्याउनै पर्छ भन्ने पनि छैन। तर कमसेकम परमेश्वरले हामीलाई मौका दिएको हो। त परमेश्वर सृष्टिकर्ता परमेश्वर भनेको यता मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ। परमेश्वरलाई मानिलिउँ तपाईँकोमा एउटा विशेष शक्ति छ अरे। त्यो शक्तिद्वारा तपाईँ एकैतालमा कमिला भइजा भन्दाखेरि 1000वटा कमिला निकाल्न सक्नुहुन्छ। अनि फेरि तपाईँले 1000वटा कमिलालाई मास्ने पनि तपाईँको अधिकार छ। तपाईँले सृष्टि गरेपछि कसैले किन तिमीले कमिला बनाउँदै मार्छौ भनेर तपाईँलाई कसैले प्रश्नै गर्न सक्दैन। किन तपाईँकोमा कमिला बनाउने शक्ति पनि छ, कमिलालाई मास्ने शक्ति पनि छ। अनि कुन चाहिँ कमिलालाई बोलाउँदा आउँछ तपाईँलाई त ज्ञान छ अरे। अनि तपाईँले बोलाउँदा 100वटा कमिला आउँछन् अनि 900वटा कमिलाले टेरपुछर लाउँदैनन् भने जस्तै परमेश्वरलाई चाहिँ सब थाहा छ। मान्छे जातिले मान्छ मान्दैन। अनि परमेश्वरलाई सृष्टि गर्ने शक्ति छ, नाश गर्ने पनि शक्ति छ। उहाँको सर्वोपरितालाई, उहाँको सोभरेन्टीलाई कसैले च्यालेन्ज गर्न सक्दैन। त्यस प्रकारले हामीले बुझ्नुपर्छ। उहाँले बनाएको हो, उहाँले जान्नुहुन्छ। यसकारणले गर्दा हामीले पत्याएनौँ भने पनि उहाँले ढुङ्गाबाट सन्तान निकालिदिन सक्नुहुन्छ। त्यस्तो खालको पराक्रमी सर्वोपरि परमेश्वर स्वर्गमा हुनुहुन्छ। त हामीलाई चाहिँ मौका दिएको मात्रै हो। म तिमीहरूलाई मौका दिन्छु, तिमीहरू मेरो सेवा गर भनेर मौका दिन्छु, मेरो स्वरूपमा तिमी रूपान्तर हो भनेर मौका दिन्छु भनेर हामीलाई मौका दिएको। त मौकालाई हामीले कस्तो प्रकारले प्रतिक्रिया जनाउँछौँ त्यो हामीमाथि निर्भर पर्छ। यस कारणले गर्दा हामीले हेऱ्यौँ परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँको व्यवस्था सिद्ध छ, उहाँको बाटो सिद्ध छ भनेर लेखेको छ। थुप्रो कुरा हामी सिद्ध पाउँछौँ। अहिले चाहिँ हामी जब मान्छे जातिले त्यो सिद्ध परमेश्वरको वचनलाई उल्लङ्घन गर्यो, शैतानको प्रभावमा आएर जब उल्लङ्घन गर्यो, तब परमेश्वरको उपस्थितिबाट मान्छे जाति लखेटिनु पर्यो। मान्छे उत्पत्तिको किताबबाट लखेटिनुभन्दा अगाडि मान्छेको हातमा 4वटा मात्रै व्यवस्था थियो। तपाईँले कतिको बाइबल पढ्नु भएको छ? उत्पत्तिको किताबमा आउनुहोस्। आदम र हव्वालाई खालि 4वटा मात्रै व्यवस्था दिएको थियो। मान्छेले पाप नगरेको भए खालि आदम र हव्वाको बाइबल हुन्थ्यो। कल्पना गर्नुहोस्, 1 पन्ने बाइबल, खालि एउटा पन्ना, अनि त्यो पन्नामा लेखेको हुन्थ्यो सायद पवित्र बाइबल। अनि त्यहाँ आज्ञा हुन्थ्यो खालि 4टा। अब पहिलो आज्ञा के थियो? परमेश्वरले के आज्ञा दिनुभयो? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ, एउटा आज्ञा हो, कमान्डमेन्ट हो। फल्दै बी फ्रुटफुल एन्ड मल्टिप्लाई भनेको थियो, त्यो एउटा आज्ञा थियो। उत्पत्तिको किताब 1 अध्यायको हामी कतिमा पाउँछौँ? 28 पदमा पाउँछौँ। एउटा आज्ञा भइहाल्यो। कसरी पढ्नुहोस्? त्यो पहिलो लाइन मात्रै पढिदिनुहोस्। अर्थात् तिमीहरू बढ्दै जानु, एउटा आज्ञा भयो। दोस्रो आज्ञा के थियो? बिहा गरिसकेपछि उत्पत्तिको किताब 2 अध्यायको 24 पद अनुसार, जेनेसिस 2:24, तिमी बिहा गरिसकेपछि आमा बाउदेखि इमोसनल्ली अथवा भावनामा चाहिँ डिट्याच हुनु, तिमीहरू अलग बस्नु। धेरैको घर परिवार बिग्रिन्छ। बिहा गरेर पनि धेरैको परिवार किन बिग्रेको भन्दाखेरि त्यो परमेश्वरको हुकुमलाई मान्छेले पालन गरेको हुँदैन। अब एउटा सन्दर्भमा आइहाल्यो मैले भनेको। अब बिहा गरेर गइसकेपछि कि केटी धनी कि केटा धनी, कि केटा पढेको केटी कम्ती पढेको यस्तो हुन्छ। अनि त्यहाँ गइसकेपछि को ठुलो भन्ने कुरा आउँछ, अनि कसको कमाइ ठुलो भन्ने कुरा आउँछ। अनि कतिचोटि केटी कुनै घरमा बिहा भएर गइन् भनेदेखि अनि केटीले आमाबाउको आड लिएर, धन सम्पत्तिको आड लिएर, दाजुभाइको आड लिएर कोही बेला रिपोर्ट गर्छिन्, यहाँ त यस्तो छ, देवर यस्तो छ, नन्दा यस्तो छ, ससुरा यस्तो छ भनेर। अनि उता केटीको बाउ आमाले सुन्छन्। अनि त्यो प्रकारको जब कुरा सुरु हुन्छ त्यो घर निश्चित आज तोडिन्छ। आज छुटानाम भएन भने पनि त्यो घरमा धेरै चिरा पर्छ, क्र्याक हुन्छ धेरै। यस कारणले गर्दा म किन बताउँदैछु? परमेश्वरले भनेको छ तिमीहरू इमोसनल्ली बाउ आमादेखि डिट्याच भएर बस्नु। त बिहा गरिसकेपछि सम्पूर्ण रीतिले हामीले केटा र केटीलाई छोडिदिनुपर्छ। तिमीहरूको घर हो, तिमीहरूको गृहस्थी हो, तिमीहरू गरी खाऊ। नबुझेको कुरा कतिवटा सल्लाह माग्न सक्छौ, तर तिमीहरूको घरमा हामी इन्टरफियर गर्दैनौँ। तर तपाईँले देख्नु भएको छ नेपाल इन्डियामा त्यो प्रकारको सन्दर्भ छ। जब सासु आमाको पोल्टामा
चाबीको ठुलो गुच्छा छ भने चाहिँ बुझ्नु पऱ्यो यो घर चाहिँ आमैले कन्ट्रोल गरेको रहेछ भनेर। तपाईँले बुझ्नुहुन्छ नि मेरो भाषा नेपाली त सासूआमाकै यस्तोमा चाहिँ चाबीको झुक्पा ठुलो झुन्डेको छ भने चाहिँ बस बुहारीले चाहिँ मसिनो मसिनो कुराको लागि पनि सासूआमाको पर्मिसन लिनु पर्दो रहेछ। त्यस्तो खालको घरमा चाहिँ आज बुहारीको स्वतन्त्रता हुँदैन हो। यस कारणले गर्दा उनीहरूलाई जस्तो खान्छन्, जस्तो पकाउँछन्, जस्तो किन्छन् उनीहरूलाई सल्लाह गर्न दिनु पऱ्यो। यो बाइबलले भनेको कुरा हो। किनभने उत्पत्ति 2:24 पहिला पढ्नुहोस् त लु, हो कि होइन सर? छोड्नै छ भनेको अङ्ग्रेजीमा अट प्रपोजिसन भनेको, अट प्रपोजिसन भनेको चाहिँ छोड्नु भनेर हुकुम हो यो चाहिँ। अनि बस त्यति मात्रै बुझ्नको लागि। हेर्नुहोस् यस्तो भएन भनेदेखि चाहिँ जब छोराछोरी, छोरा बुहारी अथवा के भन्छ छोरी ज्वाइँलाई जब हामी इन्टरफेयर गर्न थाल्छौँ त्यो कहिले पनि बाइबलले राम्रो हुँदैन भन्छ। यस कारण यही सन्दर्भमा आइहाल्यो। भजनको किताब 45 अध्यायको 10 पद पढ्दाखेरि तपाईँले यो कुरा पाउनुहुन्छ। 45 को 10 पद। हे छोरी सुन, विचार गर, थाप। यो कुरा हो। त केटाले पनि बिहा गरेपछि केटीलाई सम्पूर्ण प्रकारले प्रेम गर्न सक्नुपर्छ। केटीले पनि आफ्नो बाबुआमाको घर एजिफ बिर्सेको जत्तिकै। त्यस्तो भएन भने त्यो घरमा बाबुआमाको इन्क्रोचमेन्ट, इन्टरभेन्सन, हस्तक्षेप भइबस्छ। त्यो कहिले पनि राम्रो होइन। यो सन्दर्भमा आयो अनि त्यस कारण किन परमेश्वरले खालि 4टा मात्रै आज्ञा दिनुभएको थियो भन्ने कुरामा हो। अब 2टा आज्ञा भइहाल्यो। एउटा फल्दै फुल्दै जाऊ, एउटा चाहिँ बिहा गरेपछि इमोसनल्ली भावनामा चाहिँ तिम्रो डिट्याच भएर बस्नु, आमा बाउलाई लुक आफ्टर गर्नु, हेर्नु, तर तिमीहरूको निर्णय तिमीहरू आफै लिनु, तिमीहरू कहीँबाट हस्तक्षेप नहुनु भन्ने कुरा। अर्को आज्ञा के थियो भनेदेखि चाहिँ उत्पत्ति 2 अध्यायको 2 पदमा 6 दिन काम गरेपछि 1 दिन छुट्टी हुन्थ्यो, विश्राम। लु पढ्नुहोस् 2 पद। अब आदम र हव्वाले पाप नगरेको भए के हुन्थ्यो? 6 दिनसम्म परमेश्वरसँग काम गर्थे उनीहरूले बगैँचामा, परमेश्वर पनि आउनुहुन्थ्यो। 7 दिनको दिन छुट्टी हुन्थ्यो, विश्राम। त विश्राम दिन मान्थे। 3टा आज्ञा भइहाल्यो। अर्को कुरा तपाईँले पाउनुहुन्छ 2 अध्यायको 15 पदमा परमेश्वरले आदम र हव्वालाई काम दिनुभएको थियो। आदम र हव्वाको सन्तान बढेर गएको भए त्यो बगैँचामा उनीहरू काम गरिबस्थे। कति विस्तृत, कति ठुलो बगैँचा थियो होला त्यो, अब हामी अनुमान लाउन सक्दैनौँ। 2:15 पद। हो, अब 4वटा मात्रै व्यवस्था भएको आदम र हव्वाको बाइबल हुन्थ्यो। आदम र हव्वाको सन्तानको पनि त्यति नै बाइबल हुन्थ्यो, पाप नगरुन्जेलसम्म। त पाप गर्ने बित्तिकै के भयो? आज्ञा बढ्यो। सुन्नुहोस् है, पाप गर्ने बित्तिकै आज्ञा बढ्यो। 10वटा आज्ञा भइहाल्यो, 10 कमान्डमेन्ट्स। 10वटा आज्ञा बढेर गइहाल्यो। यस कारणले गर्दा जब पनि पाप बढ्छ आज्ञाहरू बढ्दै जान्छ। आजभन्दा कमसेकम 30 वर्ष अगाडि पनि साइबर क्राइम भन्ने थिएन संसारमा। तपाईँलाई थाहा छ नि साइबर क्राइम भने के हो? आज डिजिटल वर्ल्डबाट कसरी पैसा ह्याक गरेर लानु, मान्छेलाई किडन्याप गर्नु, मोबाइलको फोनद्वारा केही कुरा चोर्नु, घर त्यो ब्याङ्क नफुटाई, उसको तिजोरी नफुटाई, आज डिजिटल कहीँबाट पैसा लान सक्नेलाई साइबर क्राइम भन्छ। यस्तो खालको क्राइमै थिएन, अपराधै थिएन। अनि जब यो साइबर क्राइम भन्ने सुनेको पनि थिएन। त यो कुरा आइसकेपछि चाहिँ साइबर क्राइमको कानुन पनि आयो। आजभन्दा 200 वर्ष अगाडि कन्ट्र्याक्चुअल ल, ठेकाको कानुनै थिएन। तर मान्छेले गर्छु भन्यो, गरेन, कसैबाट केही रकम लियो, गरेन काम, अनि त्यसो हुँदाखेरि कन्ट्र्याक्चुअल ल, आज ठेकाको कानुन बनाउनु पर्यो, इभिडेन्सको कानुन बनाउनु पर्यो। त्यस कारण त जति अपराध बढ्दै जान्छ त्यति पनि व्यवस्था बढ्दै जान्छ। तर यो नबिर्सिनुहोस् तपाईँ हामीले बाइबल स्टडीमा कि परमेश्वरको व्यवस्था चाहिँ सिद्ध छ। उहाँको व्यवस्था एकदम सिद्ध छ। परमेश्वर सिद्ध, व्यवस्था पनि सिद्ध छ। तर मान्छे चाहिँ अपूर्ण, अधुरो, असिद्ध, अशुद्ध भयो मान्छे चाहिँ। यो कुरा पहिला हामीले बुझ्नुपर्छ र मात्रै
हामी परमेश्वरलाई त्यो उच्च जग्गामा उहाँको कामलाई सराहना गर्न सक्छौँ। उहाँलाई जुन जग्गामा उहाँ बस्नु भएको छ आदर दिन सक्छौँ। हामी उठेर जाँदा हाम्रो हृदय गदगद हुन्छ, कुरा यस्तो रहेछ, म कतिचोटि धमिलिएको रहेछु, कालो बादलभित्र चरा रुमलिएको जस्तो म रुमलिएको रहेछु। त्यो परमेश्वर कहिले बदलिनुहुन्न, हाम्रो विचार बदलिन्छ। म जस्तोको तस्तै हो, बसिरहनुहुन्छ उहाँ। मलाई कुनै कुराले छक्क पार्दैन, कुनै कुराले अचम्बित पनि पार्दैन, कुनै कुराले उहाँ अलमल्ल पनि हुनुहुन्न। मैले अघि तपाईँलाई बताएँ, मान्छेको सारा सन्तानले उहाँलाई विश्वास गरेन भने उहाँले ढुङ्गाबाट पनि सन्तान पैदा गरिदिन सक्नुहुन्छ। यस्तो खालको परमेश्वर स्वर्गमा बस्नुभएको छ। अनि अब यो 4वटा व्यवस्था थियो, मान्छेले पाप गर्यो, पाप गर्ने बित्तिकै व्यवस्था बढेर 10वटा भयो, हामीलाई थाहा छ। अब व्यवस्था किन बढ्छ त? मैले अहिले बताएँ, जति अपराध बढ्छ व्यवस्था बढिहाल्छ। त्यो अपराधलाई पक्रिनु पर्यो, त्यसलाई आज ऐँचमा ल्याउनु पर्यो। त्यस कारणले गर्दा यो कुरा हामी गलातीको किताब 3 अध्यायमा पाउँछौँ। आउनुहोस्, गलातीको किताब 3 अध्यायमा तीन अध्यायको 19 पद के का लागि हो दिएको थियो? हो, त्यति मात्रै बुझ्नुपर्छ हामीले। त्यो फ्र्यागमेन्ट मात्रै, त्यो अंश मात्रै, त्यो आउन्जेल अपराधहरूले गर्दा थपिएको। जति अपराध बढ्दै जान्छ त्यो अपराधलाई क्याप्चर गर्नुपर्दा, त्यसलाई एक्जिक्युट गर्नुपर्दा, त्यसलाई पक्रिनु पर्दा आज त्यो कानुन बनाउनुपर्छ। त अब तपाईँहरूलाई थाहा छ कि छैन, परमेश्वरले म फेरि दोहोऱ्याएर भन्दैछु, पृथ्वीको सतहबाट अब्राहमलाई चुन्नुभयो, अब्राहमको सन्तानलाई इजरायली भनेर नाम दिनुभयो, अनि इजरायलीलाई परमेश्वरले व्यवस्था दिनुभयो। लु, किन भन्दा मान्छेको सन्तानले चाहिँ हामी आफै गरी खान सक्छौँ। असल क्या हो, खराब क्या हो, त्यसको ज्ञान छ भने हामी आफै जिउन सक्छौँ। मानिलिउँ, एउटा नमुना बिना हामी बाइबलको कुरा बुझ्दैनौँ। एउटा मसिनो नानी छ, त्यो नानीले जबसम्म आमाबाबुको हात पक्रिन्छ सुरक्षित हुन्छ त्यो नानी। जबसम्म त्यो नानीले बाटो क्रस गर्न सक्दैन, आमाबाबुको हात पक्रिन्छ, आमाबाबुले क्रस गराउँछन्, हिंसक पशुदेखि बचाउँछन्, गाडीदेखि बचाउँछन्, स्कुटरदेखि बचाउँछन्। तर जुन दिन त्यो नानीले पक्रिँदिन हात, म बाटो छु, आफै तर्न सक्छु, रोड क्रस गर्न सक्छु, मलाई जनावरले केही पनि गर्दैन भनेर जुन दिन हात छोड्छ त्यो दिन खतरा आइलाग्छ। त्यस्तै प्रकारले मान्छे जातिले परमेश्वरलाई पक्रिनुपर्ने, हामी आफै गरी खान सक्छौँ। हामीलाई असल क्या हो, खराब क्या हो ज्ञान भए पुग्छ भनेर मान्छे जाति अदनको बगैँचाबाट बाहिर निस्केको। अनि याद गर्नुहोस्, जीवनको रुखतर्फ जाने बाटो चाहिँ दैलो लागेको छ है, यो कुरा बुझ्नुहोस्। दैलो पनि संसारको कुनै प्रकारको पदार्थले, मटेरियलले, धातुले बनिएको होइन। ज्वालामय तरवारले, स्वर्गदूतले दैलो बन्द गरिदियो। स्वर्गपट्टि जाने, परमेश्वरपट्टि जाने बाटो चाहिँ बन्द भयो। अनि असल र खराबको ज्ञान दिने बाटो चाहिँ के भयो? खुल्लै रह्यो। परमेश्वरले त्यो बन्द गर्नुभयो। अनि मानव जाति पृथ्वी तलमा आयो, त मानव जातिलाई परमेश्वरले प्रमाणित गर्न चाहनुहुन्छ कि तिमीहरू जति नै असलको बारेमा ज्ञान जान, जसरी नै खराबको बारेमा ज्ञान जान, तिमीहरू अशुद्ध र अपवित्र असिद्ध भएको कारणले गर्दा तिमीहरू माथि चाहिँ आउन सक्दैन। यु क्यानट मेक इट टु हेभन, माथि आउन सक्दैन तिमीहरू भनेर चाहिँ 3500 वर्षसम्म संसारको मान्छेलाई प्रमाणित गर्नको लागि परमेश्वरले पहिला पृथ्वी तलमा अब्राहमबाट एउटा राष्ट्र बनाएर इजरायललाई व्यवस्था दिनुभयो। व्यवस्थाले के सिकाउँछ भन्दा, सुन्नुहोस् ध्यान दिएर, व्यवस्थाले असल क्या हो त्यसको ज्ञान पनि दिन्छ, खराब क्या हो त्यसको ज्ञान दिन्छ भनेर लेखेको छ बाइबलमा। त असल क्या हो, खराब क्या हो? अब असल के हो? आमा बाबुलाई आदर गर, असल ज्ञान। नचोर, नढाँट, असल ज्ञान। हत्या गर्नु नराम्रो चिज हो, खराबको कुरा हो त्यो। तिमीहरूले अर्को छिमेकीको लोभ नगर्नु इत्यादि। त्यसले असल र खराबको ज्ञान दिन्छ। त व्यवस्था चाहिँ किन चाहिँ दिएको? अब अर्को अर्थ पनि बुझौँ। अर्को पाटा अपराधले गर्दा थपिएको नम्बर 1। अर्को चाहिँ संसारमा अपराधहरू घटिबस्थ्यो, तर कुन चाहिँ अपराधलाई के नाम दिनु, राम्रो बुझ्नुहोस्। अलिक गहिरो विषय हो कि, हिसाबमा चाहिँ क्यालकुलेस भने जस्तै अलिकति गहिरो विषय हो। त्यसले गर्दा तपाईँहरूको अलिकति कता कता टाउको दुख्छ, तर म टाउको नदुखाइ तपाईँहरूलाई पार तार्ने कोसिस गर्छु है। एउटा चाहिँ अपराध बढ्दै जाँदा व्यवस्था बढ्यो भने मैले, अर्को चाहिँ व्यवस्था किन दियो भने पृथ्वीको सतहमा मानव जातिहरू थिए,
तर मानव जातिले कुन चाहिँ अपराधलाई के नाम दिनु, अर्थात् अर्को भाषामा अपराधलाई उनीहरूले विश्लेषणै गर्न सक्दैन थिए। कसैले मान्छे मार्यो भने यसलाई हत्या भनिन्छ भनेर नामाकरणै थिएन। कसैले व्यभिचार गर्यो भने यसलाई व्यभिचार गरिन्छ भनेर नामै थिएन। कसैले चोर्यो भने यसलाई चोरी भनिन्छ भनेर नामै थिएन। अब हो कि होइन सर, बिस्तारै नमुना बहुत बताउँदा मात्रै मान्छेले बुझ्छ। अब कुनै यस्तो जमाना थियो संसारमा डायबेटिक भन्ने थियो। अब आदमले पापी हुने बित्तिकै आदमको कुन चाहिँ पुस्तादेखि डायबेटिक आयो, कुन चाहिँ पुस्तादेखि प्रेसर आयो, हाइपरटेन्सन आयो, कहिलेदेखि टिबी आयो, आउन त आयो, पाप भइसकेपछि आएको। तर तिनीहरूको पनि काहीँ सुरुवात छ। त्यो हाइपरटेन्सन, डायबेटिक, टिबी, अल्सर, एमडिआर भन्ने बिमार संसारमा निस्क्यो नि। एड्स भन्ने, एड्स निस्केको धेरै भएको छैन, तपाईँलाई थाहा छ। तर अब विचार गर्नुहोस्, जबसम्म मानव जातिले यो डायबेटिक हो, यसलाई डायबेटिक भन्नुपर्छ भनेर जुन दिन त्यसलाई पकडा पारेर आविष्कार गरेर भनौँ अथवा डिस्कभरी गरेर अनुसन्धान गरेर नाम दिनुभन्दा अगाडि त डायबेटिक त थियो नि। कि संसारमा फर्स्ट टाइम डायबेटिक सडकमा आएर म डायबेटिक हुँ, मलाई डायबेटिक भन्दाखेरि चाहिँ डायबेटिक आएछ भनेर नाम राखेको त होइन नि त। डायबेटिकलाई प्रमाण गर्नुभन्दा अगाडि पनि मान्छेकोमा डायबेटिक थियो कि थिएन? हजुर सबजना भन्नुहोस् त। थियो नि। तर कुन दिन चाहिँ कसले गएर पत्ता लगायो, यो त डायबेटिक रहेछ, यसलाई चाहिँ सुगर लेभल बढेको अथवा पेनक्रियाजले काम नगरेको भन्नुपर्दो रहेछ भनेर पत्ता लगाएपछि मात्रै त्यसको नामाकरण भएको नि। अब त्यस्तै प्रकारले रोमीको किताब 5 अध्यायको बिस्तारै पढ्दा मात्रै बुझिन्छ। रोमीको किताब 5 अध्यायको 20 पद कसैले पढ्नुहोस्। अलिक जोडले पढिदिनुहोस् है। आयो भयो 5 को 13 पनि पढिदिनुहोस्। थियो छैन। हेर्नुहोस्, अब मैले फेरि बुझाउन भन्दैछु। डायबेटिकलाई एरेस्ट गर्नुभन्दा अगाडि अथवा त्यो डायबेटिक भनेर पत्ता लगाउनुभन्दा अगाडि टिबीले नाम पाउनुभन्दा अगाडि टिबी त संसारमा थियो। तर कति मान्छे मरे। हार्ट एट्याकले कति मान्छे मरे। अब मेरै गाउँमा एउटा मान्छे हार्ट एट्याकले मर्यो। अन्त दसैँको टाइम थियो, हामी चिउरा कुट्दै थियौँ। एकदमै धनी मान्छे गद्दीमा बसिरहेको हार्ट एट्याकले मरेको रहेछ। तर त्यति बेला हार्ट एट्याक अथवा त्यो हृदय गतिरोध हुन्छ भनेर कसैलाई थाहा थिएन गाउँमा। अनि सबै दसैँको टाइममा चिउरा कुट्दै थिए। अनि एकछिन ढिकी जाँतो बिसाएर सबजनाले भने कठैभरि बिचारा फलानाले यो चाहिँ भेदेर मारेको, किनभने त्यो गरिबको पैसा लुट्थ्यो अरे, अनि दिँदैन थियो अरे, भाउ राम्रो दिँदैन थियो अरे, त्यसले गर्दा बान हानेर पुक्लुक्कै मार्यो भनेर भन्थे। अनि त्यसको धेरै वर्ष बादमा त पत्ता लाग्यो त्यो त स्ट्रोक भएर मरेको रहेछ, बान हानेको होइन रहेछ। यस्तो हार्ट एट्याक त रहेछ नि त त्यति बेला पनि। तर नजान्दा हामीले गाउँका मान्छेले के भने, बान हानेर मारेको भने हो। यस कारणले गर्दा त्यस्तो खालको बिमार थियो, हाइपरटेन्सन कुनै बिमार थियो। तर त्यो हुनुभन्दा अगाडि कति मरे हिसाबै छैन। त्यसको त जबसम्म व्यवस्थाले यो भनेको यो हो भनेर भन्दैन, व्यवस्था त फेरि पढ्नुहोस् त 5 को 13 पद बिस्तारै बुझ्नुपर्छ, अनि मात्रै बुझिन्छ। आउन्जेल थियो छैन हो। अब त्यसको आइडेन्टिफिकेसनै भएको छैन, त्यसको डिस्क्रिप्सनै छैन, बयानै छैन, त्यसले नामाकरण पाएकै छैन। अब रोमीको किताब 7 अध्याय आउनुहोस्। अब व्यवस्थाले चाहिँ के चिज सहायता गरे त? व्यवस्था परमेश्वरले किन दिनुभयो त? रोमीको किताब 7 अध्यायमा आउनुहोस्। 7 अध्यायको 7 पद पढ्दाखेरि हामी चाल पाइन्छ। हेर्नुहोस् त, बुझ्नुभयो नि कुरा, सजिलो छ। अब अझै एउटा नमुना बतायो भने चाहिँ सायद सफा हुन्छ होला। मानिलिउँ आदम र हवाको 5 जना नानी रहेछन् अरे, पाप गरेको छैन अरे। अदनको बगैँचामा 5 जना नानीहरू छन्। अनि
अचानक तपाईँ र मलाई चाहिँ यस्तो खालको मौका मिल्यो कि हामी अदनको बगैँचामा आदमको परिवारलाई भेट गर्न जान आँटेका रहेछौँ। अनि हामीले आदम र आदमको छोराछोरीको लागि चाहिँ मसिना नानीहरूको लागि चाहिँ कलर पेन्सिल भन्नुहोस् त सबजनाले जोडले भन्नुहोस् न। कलर पेन्सिल, एक मुठा कलर पेन्सिल लगिदिउँ अरे आदमको छोराछोरीलाई, 5 जना 6 जना छोराछोरीलाई। अब आदमको छोराछोरी त्यहाँ बसेको छ अनि आदमको समयमा त हामीले पेन्सिल सबै नानीहरूलाई बाँडिदिने बित्तिकै नानीहरूले त कलरको पेन्सिल त थाहा पायो। तर आदमको नानीले भन्न सक्ला यो रेड हो, यो ग्रिन हो, यसलाई येल्लो भन्नुपर्छ, यसलाई मरुन भन्नुपर्छ, यसलाई भायोलेट भन्नुपर्छ भनेर भन्न सक्ला? सबजनाले भन्नुहोस् त, सक्दैन। किनभने बिचरा आदमको छोराछोरीले रेड कस्तो, रेडलाई कसरी रेड भन्नु, रातो त देख्यो, अब रातै भन्न सक्दैन बिचरा, उसले कलर त मन परायो तर रातोको नामाकरण नै भएको छैन यसलाई रातो भन्नुपर्छ भनेर। हरियो त देख्यो नि, उसले मन परायो, यो खोसारामार गर्दैछ, यसलाई ग्रिन भन्नुपर्छ, हरियो भन्नुपर्छ। सधैँ पछाडि संसारमा मानव जातिले यसलाई हरियो भन्नुपर्छ, यसलाई निलो भन्नुपर्छ, यसलाई पहेँलो भन्नुपर्छ भनेर पछाडि कलर नामाकरण भएको। अनि अहिले पनि पहिला 7वटा मेन ओरिजिनल कलरहरू थियो, अहिले 7वटा कलर छैन। अहिले के कलर निस्केको छ? स्कारलेट अरे, भायोलेट अरे, अरू के भन्छ, मरुन अरे, यस्तो खालको फाटे धेरै कलरहरू आज आविष्कार गरिसकेको छ मान्छेले, त्यसको नाम दिइसकेको छ। तर पहिला तब हामीले स्कुल पढ्दाखेरि मरुन कलर, स्कारलेट कलर भन्ने थियो? हामी बुढोहरूले भन्नुहोस् त, थिएन। रातो, पहेँलो, सेतो, कालो भने फुस्रो, ज्यादा भनेको फुस्रोसम्म चाहिँ थियो हामीले। यस कारणले गर्दा बुझ्नु हुँदैछ नि मेरो कुरा, होइन? त व्यवस्था किन दियो? अपराधले गर्दा दिएको एउटा। अर्को कुरा, व्यवस्था चाहिँ किन दियो भन्दा यसलाई चोरी भन्नुपर्छ, कसैको गोजीबाट केही तान्यो यसलाई चोरी भन्नुपर्छ, कसैको स्वास्नी अर्कोले लग्यो यसलाई व्यभिचार भन्नुपर्छ, कसैको लोग्नेसँग अर्काको स्वास्नी गयो यसलाई व्यभिचार भन्नुपर्छ, मार्यो, सेटेर मार्यो यसलाई हत्या भन्नुपर्छ, चुप्पी हान्यो यसलाई स्ट्याबिङ भन्नुपर्छ, चुप्पी हानेको। प्रत्येक अपराधको नाम छ संसारमा। त यो त्यसको व्यवस्थाले नाम दिएको भनेर भन्छ। कुरा बुझ्नु पऱ्यो। अब यसकारण त व्यवस्थाले चाहिँ लोभ लालच भनेको के हो नभनेको भए लोभ क्या हो म जान्नै थिइनँ भन्दैछ। फेरि पढ्नुहोस् रोमी किताब 7 अध्यायमा, हामी बिस्तारै बुझौँ, हामीलाई हतार छैन। आज नगरे भोलि, भोलि नगरे पर्सि बिस्तारै बुझौँला। तपाईँहरूसँग करिबन 1 हप्ता जस्तै म बस्दैछु। रोमी 7 अध्यायको 7। तब हामी के भनौँ त? पाप हो होइन? के हो? हो। यति बुझेपछि अब सुन्नुहोस् है, फेरि दोहोऱ्याएर भन्छु। परमेश्वर सिद्ध, उहाँको काम पनि सिद्ध, बाटो पनि सिद्ध, व्यवस्था पनि सिद्ध छ। मान्छे असिद्ध भएको छ। अब यो असिद्ध मान्छे चाहिँ परमेश्वरको ज्ञान त पायो, यो असल रहेछ, यो खराब रहेछ भनेर शक्ति छैन, किनभने अशुद्ध छ। अशुद्धले सिद्ध व्यवस्था कसरी पालन गर्न सक्छ? त परमेश्वरले चाहिँ प्रमाणित गर्न खोज्नु हुँदै थियो। कहिले पनि तिमीहरूले मेरो व्यवस्थै पायो भने पनि तिमीहरू असिद्ध भएको कारणले गर्दा मेरो सिद्ध व्यवस्थामा तिमीहरू आइपुग्न सक्दैनौ। मेरो व्यवस्थै सिद्ध छ, तिमीहरूले त्यो बाटो गयो, असल र खराब जान्दछु भनेर गयो, मैले ल ती पनि हेरेँ असलको ज्ञान क्या हो, खराबको ज्ञान क्या हो, र तिमीहरू आउन सक्छौ। कोही पनि एकजना मान्छे पनि परमेश्वरको नजिक पुग्न सकेन। राम्रोसँग बुझ्नुहोस्, परमेश्वरको नजिक पुग्नु भनेको चाहिँ परमेश्वरको केही सेवा गर्न पनि पायो, परमेश्वरको भक्ति गर्न पनि पायो, तर परमेश्वरको छेउमा पुग्न सकेन, किन परमेश्वरको उपस्थितिबाट निस्किएको मान्छे। यस कारणले त तपाईँले पुरानो नियममा मन्दिर देख्नुहुन्छ नि, मन्दिरमा हामीलाई कति बाइबल पढाउनेहरूले सेवातिर हामीलाई मन्दिरको बारेमा भन्छन्। बाहिर आँगन हुन्थ्यो, त्यहाँ हर प्रकारको बलिदानहरू, पवित्र स्थान, त्यहाँ कम्ती व्यक्तिहरू मात्रै सेवा गर्न जान्थे, त्यो पनि लेवीको कुलको मात्रै। अनि भित्र महापवित्र स्थान 3500 वर्ष व्यवस्था पाउँदाखेरि पनि कोही व्यक्ति भित्र जान सक्यो? सकेन। वर्षमा एउटा पुजारी जानु पर्थ्यो, त्यो पनि पशुको बलिदान लिएर। के उनीहरूको हातमा व्यवस्था थियो? त व्यवस्थाले मान्छेलाई परमेश्वरको नजिक पुर्याउन सक्यो? सकेन। कोही मान्छे 3500 वर्षसम्म भित्र पस्नै सकेन। त्यो दैलो, त्यो कोठा बराबरको चाहिँ स्वर्ग हो। त्यो कोठा बराबरको चाहिँ अदनको बगैँचामा लागेको दैलो हो। त्यो जुन चाहिँ ज्वालामय तरवार छ नि, त्यो दैलो बन्द भयो नि, हो त्यो भन्न चाह्यो। तिमीहरू जति नै मेरो बारेमा असल जान, खराब जान,
भित्र चाहिँ आउन सक्दैनौ, मेरोमा चाहिँ आउन सक्दैनौ। तिमीले चुनेको बाटो यो हो, त्यो खुला बाटो जति नै स्टडी गर सक्दैन मान्छे जानै सकेन। यसकारण त मान्छे जाति कहिले पनि परमेश्वरको उपस्थितिमा चाहिँ जान सकेन। यो कुरा राम्रो बुझ्नु पर्यो। अब हामी एक दुईवटा कुरा व्यवस्थाको बारेमा हेर्छौँ। हामीले हेऱ्यौँ एक दुईवटा। अनि रोमीको किताब 7 अध्यायको 15 र 16 पद पढ्दाखेरि हामी पाउँछौँ कसैले हिब्रूको किताब 7 अध्यायको 15 र 16 पदले बताउँछ व्यवस्था चाहिँ कस्तो थियो भन्छ। पढ्नुहोस् त। हिब्रू 7 को अनि अब राम्रोसँग यसलाई बाइबलको यो कठिन पद छ भन्दैमा उफ्रेर जानु पनि हुँदैन। अनि सक्यो फ्यामिली प्रेयर भन्नु पनि हुँदैन। हामी त्यसो गर्दाखेरि नि ज्ञानै हुँदैन। जब कठिन पद आउँछ हप्ता दिन लाग्ला कि महिना दिन लाग्ला कि 2 महिना लाग्ला कि 1 वर्षसम्म लाग्यो भने त्यहाँ उछिनेर जानु हुँदैन। बाइबल छिटो सक्ने प्रक्रिया होइन। बाइबल हाम्रो जीवनबाट एकपल्ट बाइबल छिचोलेर जानुपर्छ। हामीले बाइबल छिचोल्ने होइन, बाइबलले हामीलाई छिचोल्नुपर्छ। त यहाँनिर व्यवस्था कस्तो थियो भन्दाखेरि चाहिँ जो चाहिँ शारीरिक आज्ञाको व्यवस्था अनुसार भन्दैछ। हेर्नुहोस् है, शारीरिक आज्ञाको व्यवस्था भनेको चाहिँ इङ्ग्लिसमा चाहिँ अर्डिनेन्स भन्छ। आउटवर्ड अर्डिनेन्स, बाहिर देखिने अर्डिनेन्समा लेखेको छ। भन्नु मतलब व्यवस्था कस्तो हुन्थ्यो मन्दिरमा जाँदा। हेर्नुहोस् त्यो कुन चाहिँ काँटाले कुन चाहिँ टङले के चेप्नु पर्ने, धुपौरो कहाँ हुनुपर्ने, सामदान कहाँ हुनुपर्ने, रोटीको टेबल कस्तो हुनुपर्ने, कसरी लोटा कलश माझ्नुपर्ने, कसरी हातखुट्टा धुनुपर्ने, पुजारीको ड्रेस कसरी लाउनुपर्ने, यसलाई आउटवर्ड अर्डिनेन्स भन्छ। खालि बाहिर आँगनमा पशु कसरी काट्नुपर्ने, आन्द्राभुँडी कसरी छुट्याउनु पर्ने, त्यसको के भन्छ भित्रको अङ्गलाई कसरी छुट्याउनु, छाला कसरी उतार्नु, कसरी जलाउनु, कसरी खरानी टकटक्याउनु, सबै बाहिरी मात्रै हुन्थ्यो। यस कारणले गर्दा भित्री चाहिँ के हो, भित्री चाहिँ महापवित्र स्थान हो। त्यहाँ त कोही पनि जान पाउँदैन थियो। यस कारण बाहिर मात्रै व्यवस्थाले बाहिर मात्रै व्यवहार गर्न सक्यो, भित्र परमेश्वरकोमा पुर्याउनै सकेन। किन मान्छे जाति असिद्ध छ, अपुरो छ, परमेश्वरको छेउमा जानै सक्दैन। त व्यवस्था चाहिँ कसले मात्रै पुरा गर्न सक्थ्यो भन्दा प्रभु यीशु मसीहले मात्रै सक्नुहुन्थ्यो। या त प्रभु यीशु मसीहले आएर यूहन्नाको किताब 7 अध्यायको 19 पदमा यसो भन्नुभयो, तिमीहरू कसैले पनि व्यवस्था पालन गर्न सकेन भनेर भन्नुभयो। कसैले यूहन्नाको किताब 7 अध्यायको 19 पद पढिदिनुहोस्। यसका नेपालीमा पनि पढिदिनुहोस्। प्रभु यीशु मसीहले भन्नुभयो, nobody has ever fulfilled or obeyed the law fully। कसैले पनि व्यवस्था पालन गर्न सकेन भनेर भन्नुभयो। पढ्नुहोस् त कसैले। यूहन्ना 7 को 19 दिएनन् र हो। हेर्नुहोस् त कसैले, राम्रो विचार गर्नुहोस् है, बिस्तारै म बताउँदै जान्छु अनि बुझ्नुहुन्छ। कसैले पनि व्यवस्था पालन गर्न सकेन। अनि झन् साह्रो अपराध बढ्दै गयो। अनि तपाईँले मलाकीको किताबमा आइपुग्दाखेरि व्यवस्था बढेर चाहिँ 613वटा। भन्नुहोस् त सबजनाले। मैले ठिक भने कि भनिनँ भरे तपाईँले अहिलेको जमाना त नेटमा खोज्दा पनि चाल पाउँछ। टोटल व्यवस्था चाहिँ कति थियो पुरानो नियममा मलाकीको किताबसम्म आउँदा भन्दाखेरि चाहिँ अपराध बढ्दै जाँदा 4वटाबाट 10वटाबाट 613वटा। कतिवटा? 613वटा। 613वटा व्यवस्थाको थुप्रो लाग्यो। कसैले पनि व्यवस्था पुरा गर्न सकेन। अब व्यवस्थाले चाहिँ के भन्थ्यो सुन्नुहोस् है। व्यवस्थाले चाहिँ के भन्थ्यो भने पालन गर्न सक्छस् भने पुरै गर। राम्रोसँग सुन्नुहोस्, पालन गर्न सक्छस् भने पुरै गर। नभए तैँले मानिलिउँ 10वटा व्यवस्था छ। एउटा नमुना बताउँछु। मानिलिउँ दाजु कर्नेलियस र दाजु दानियल चाहिँ यहाँनिर काँड हान्ने मान्छे अरे। एकदमै उनीहरूको दुईजनाकै ठोक्रोमा काँड छ अरे। अब कल्पना गरौँ न, कर्नेलियस दाजु र दानियल दाजुको यहाँनिर कम्पिटिसन पऱ्यो अरे। अनि भित्तामा यो घडी जस्तै एउटा गोलो बनाएको छ। अनि फर्स्टमा कर्नेलियस दाजुले हिर्काउनु भयो। ठोक्रोमा चाहिँ 10वटा काँड छ। कतिवटा? अलिक बोल्नुभयो भने चाहिँ मजा हो। 10वटा काँड छ। अनि दाजु दानियलको पनि 10वटा काँड छ। मानिलिउँ उदाहरणको लागि 10वटा व्यवस्था बुझ्नुहोस्। अनि दाजु कर्नेलियसलाई हिर्काउनु लगाएको
9वटा काँड चाहिँ भित्र टार्गेटमै गयो अरे, एउटा मात्रै बाहिर गयो अरे। अच्छा, अब संसारको रीतिले हो भने दाजु कर्नेलियसले कति मार्क पाउनुहुन्छ? 99 भन्नुहोस् न कसैले। 99 अथवा 9/10, त्यो चाहिँ 99 ल्याएकै हो। अच्छा, अब दाजु त संसारको रीतिले हो भनेदेखि त डिस्टिङसनमै आउँछ कि आउँदैन? डिस्टिङसन भनेको एकदम उत्कृष्ट मार्क पारा, अङ्क पारा प्राप्त गर्नु। अब दाजु दानियलको पालो आयो। दाजु दानियलले पनि काँड त हिर्काउनु भयो, तर 9वटा चाहिँ बाहिर, एउटा मात्रै भित्र गयो। यसो हेर्दा दाजु फेल भएको हो कि होइन? पुरापुरी फेल भयो। अनि दाजु कर्नेलियसको नाक ठुलो होला, दाजु दानियललाई एकदम मेरो त एउटा मात्रै भित्र गयो, न्यास्रो लाग्ला। व्यवस्था भनेको के कुरा हो? याकुबको किताबमा आउनुहोस्। बाइबल बिस्तारै पढेन भने त बुझ्दै बुझिनँ, नबुझेपछि अरूलाई पनि कसरी बुझाउने साह्रो पर्छ त। याकुबको किताबमा आउनुहोस्। याकुबको किताब 2 अध्यायको 10 पद पढ्दा अब छङ्गमै चाल बनाउँछ व्यवस्था। भाइ अलिक स्लोली। Whosoever keepeth the law and yet offend in one point, 1 point, he is guilty of all. देख्नुभयो? नेपालीमा पढ्नुहोस्। गर्दछ होइन सब त 10वटामा 9वटा व्यवस्था पालन गरे, एउटामा चुक्यो भने फेलै हो। अनि एउटा चाहिँ भित्र करेक्ट गरे, 9वटामा चुक्यो भने पनि फेलै भयो। यसकारण गर्दा किन फेल फेरि बताउँदैछु। मान्छे जातिलाई परमेश्वरले प्रमाणित गर्न चाहेको थियो। असिद्ध मान्छे, अशुद्ध मान्छे चाहिँ कहिल्यै पनि असल र खराबको ज्ञानै चाल पाए तापनि मेरोमा चाहिँ आउन सक्दैन, मेरो व्यवस्था चाहिँ त्यति सिद्ध छ भन्न चाहेको। तर जब मान्छे जातिले व्यवस्था थाप्यो, सुरुमा थाप्दाखेरि के भनेको थियो मान्छे जातिले? हाम्रो मान्छे जातिको प्रतिनिधि इजरायलले के भनेको थियो? सारा संसारको मानवीय स्टकबाट इजरायल जातिले परमेश्वरलाई के भनेको थियो भने चाहिँ हामी व्यवस्था पालन गर्छौँ, सक्छौँ भनेको थियो। आउनुहोस् प्रस्थानको किताबमा यस्तो कुरा बुझिराखौँ न, होइन? प्रस्थानको किताबमा आउनुहोस् यहाँनिर। प्रस्थानको किताब 24 अध्यायको 3 र 7 पद पढ्नुहोस्। And Moses came and told the people all the words of the Lord, and all the judgments, and all the people answered with one voice and said, all the words which the Lord hath said will we do. अल्टरनेटिभली नेपालीमा पनि पहिला पढिदिनु, त्यसको बादमा देख्नुभयो त? मान्छे जातिले यो भन्दैछ कि हामी सबै पालन, एउटा दुईवटा महिना सुन्नुहोस् यता, सबै मलाई हेर्नुहोस् त, सबै पालन गर्छौँ भन्दैछ। त्यो मान्ने सिग्नेचर गरेको जस्तै हो, त्यो ट्रिटीमा पसेको, करार बाँधेको थियो। त्यहाँबाट 7 पदमा फेरि इङ्ग्लिस अनि अल्टरनेटिभली नेपालीमा पढिदिनुहोस्। And he took the book of the covenant and read in the audience of the people, and they said, all that the Lord hath said will we do, and be obedient. हो हो त्यसो भने त मान्छे जाति चाहिँ के छ? मान्छे जातिले अझै पनि क्रिस्चियनहरूले सुन्नुहोस् न, त मैले किन सब्जेक्ट प्रब्लमलाई हृदयमा बोझिदिनु भयो भने हाम्रै मध्येमा क्रिस्चियनहरूले पनि अझै पनि व्यवस्था पालन गर्न कोसिस गर्दैछ। कस्तो दुःख लाग्दो कुरा। अस्ति अब युएसमा हुँदा मैले भने 1776मा 1776 सालमा चाहिँ त्यहाँको जुन पनि अब अफ्रिकन अमेरिकनहरू छ, त्यति बेलासम्म स्लेभ ट्रेड हुन्थ्यो, दासत्वको बजार लाग्थ्यो। त्यहाँको अफ्रिकन अमेरिकनहरूलाई चाहिँ अहिले अफ्रिकन भनौँ, उनीहरूलाई कमारा बनाइन्थ्यो, कमाराको बजार चल्थ्यो। अनि 1776 सालमै कमाराहरूको स्वतन्त्रताको घोषणा निस्किएको अब्राहम लिङ्कनद्वारा। आज उसले कति वर्ष लडेर निकाल्यो। त 1776 सालमा कमाराहरू आजदेखि कमारा हुनु पर्दैन, दासत्वको बजार मास्यो। जस कसैले यसो गर्छ सशक्त कानुन लाग्छ, कमाराहरू कोही कमारा छैन, सबै बराबर हो, सबैको स्वतन्त्र भनेर हुकुम त निस्क्यो। तर 160 वर्षसम्म, सबजना भन्छ त 160
160 वर्षसम्म चाहिँ त्यहाँको गोराहरूले चाहिँ होइन यसलाई लुकाएर राख्नुपर्छ, यसलाई दबाएर राख्नुपर्छ भनेर चाहिँ त्यो अमेरिकाको प्रान्त प्रान्तमा त्यो अर्डर फैलिनै दिएन अरे। अब त्यति बेलाको समयमा अहिलेको जस्तो फोटोकपियर मेसिन, अहिलेको जस्तो कम्युनिकेसन टेलिफोन, मान्छेलाई एउटा कपी बनाउने सार्ने कुनै प्रकारको थिएन। अनि नजानेपछि सबै अन्धकार लागेको बानी, अनि कमाराई भएको छ, कमाराई भएको छ, कमाराई भएको छ। 160 वर्ष बादमा मात्रै अर्को व्यक्तिले त्यो कुरा आज एकदम विरोध गरेर निकालेको, तब मात्रै त्यो कालाहरूको बिचमा जागृति आयो भन्छ। त्यस्तै प्रकारले परमेश्वरले व्यवस्थालाई कहिले खारेज गरेको कहिले यो त कन्डेम भइसकेको, यो करारै कहिले बन्द भइसकेको। पढ्नुहोस् हिब्रूको किताब 8 अध्यायको 13 पद पढ्नुहोस्। 8 अध्यायको 13 पद। In that he said, a new covenant he hath made the first old. Now that which decayeth and waxeth old is ready to vanish away. लु पढ्नुहोस्। अब एउटा यता हेर्नुहोस् न, यो व्यवस्था चाहिँ एउटा थाहा पार्नको लागि मलाई हेर्नुहोस् बुझ्नुहुन्छ। अब यसो भन्न चाहेको, परमेश्वरले पृथ्वीको सतहबाट अब्राहमद्वारा एउटा सन्तान निकाल्नुभयो, त्यो सन्तानको नाम इजरायल हो। अनि इजरायल राष्ट्रलाई प्रमाणित गरेर बताउन चाहेको थियो मेरो नजिकमा चाहिँ कोही पनि आउन सक्दैन, मान्छे सारा संसारको मान्छे असिद्ध छ, अपुरो छ भनेर परमेश्वरले प्रमाणित गर्नको लागि 3500 वर्ष समय दिनुभयो। अनि जुन चाहिँ व्यवस्था परमेश्वरले इजरायललाई दिएको थियो त्यो व्यवस्था चाहिँ सिद्ध छ तर मान्छे जाति असिद्ध छ भनेर चाहिँ एउटा त्यस्तो घटना घट्यो भनेर चाहिँ एउटा इन्स्याम्पल, एउटा नमुना राखेको मात्रै भन्दैछ। त्यो चाहिँ अलप हुन लागेको छ भनेको एउटा जस्ट राखेको मात्रै हो, त्यो बित्न लागेको छ। नयाँ करार, नयाँ बिहानै आइसक्यो। जस्तो अब अङ्ग्रेजहरूले भारतलाई पहिला अब कति 400 वर्षसम्म कोलोनी बनाएर राखेको थियो, अब अकुपाई गरेको थियो। अब अहिले कुनै भारतवासीलाई गएर तिमी फेरि अङ्ग्रेजको शासनमुनि पर्न चाहन्छौ, फेरि अङ्ग्रेजको त्यति बेलाको कानुन पालन गर्न चाहन्छौ भने के भन्छ उसले भन्दा, कहाँ हो, कमसेकम 125 वर्ष भइसकिसक्यो हाम्रो भारत स्वतन्त्र भएको, अब म कहाँ फेरि दासत्वमा फेरि फर्केर कहाँ जान्छु, म सक्दिनँ भन्छ। कसैले पनि अङ्ग्रेजको दासत्वभित्र आउन चाहँदैन। तर कुन चाहिँ यस्तो व्यक्ति होला भारतमा अहिले तपाईँले खोज्दा पनि पाउनुहुन्न, अहिलेसम्म चाहिँ अङ्ग्रेजकै सरकार चलिरहेको छ भनेर चाहिँ पत्तो नहुने चाहिँ को होला भारतमा? कुन चाहिँ संसारको कुन चाहिँ प्रान्तमा चाहिँ अङ्ग्रेजले कोलोनी बनाएको संसारमा चाहिँ अझै पनि अङ्ग्रेजकै शासन चल्दैछ भनेर चाहिँ कसले भन्दो होला? त्यो मान्छे त लठुवा भन्दा पनि महान लठुवा कि त ओडारमा बस्ने हुनुपर्छ, हो कि होइन भन्नुहोस् त? हो नि। यस्तै प्रकारले क्रिस्चियनहरूले अहिले पनि व्यवस्था पालन गर्न कोसिस गर्दैछन्। म प्रमाणित गर्छु तपाईँहरूलाई, हो कि होइन सर? अब तपाईँले नेपालमा इन्डियामा जाँदा धेरै भाइ बहिनीहरूले, हाम्रा प्रभुका छोराछोरीहरूले पहिलो फलेको काँक्रा भन्नु सबजनाले अलिक बोल्नुहोस् न, को त जोडले बोल्नुहोस् त लु। म त यहाँ यस्तो मजाले बोल्दैछु, तपाईँहरू त बेला बेला मात्रै बोल्नु पर्दैछ नि त। पहिलो फलेको काँक्रा भन्नुहोस्, गट्टा, मकै, चामल, पुलपिट हुन्छ, अनि पुलपिटको उतापट्टि अलमिरा बनाएको हुन्छ, अनि कसैले फर्स्टको चामल, फर्स्टको गट्टा, मकै ल्याएर राख्दाखेरि अरू छक्क पर्छन्। अनि कतिको घरमा भन्ने पनि गर्छन्, यो काँक्रा चाहिँ प्रभुको घरमा नलगी खानु हुँदैन है भन्दाखेरि आत्मिक जस्तो कति प्रभुलाई आदर गरे जस्तो देखिन्छ कि देखिँदैन भन्नुहोस्? बोल्नुहोस् न फेरि। अब कसैले त मकै ल्याउँछ, काँक्रा ल्याउँछ, चामल ल्याउँदाखेरि नल्याउनेलाई अलिकति इन्फेरियर भन्छ नि, अलिकति निम्न स्तरको जस्तो पनि लाग्छ कि लाग्दैन? खोइ हामी त खोइ आदर पनि गर्दैनौँ, हेर कति भक्ति गरेका। अनि ल्याउनेले पनि अगाडि ल्याएर बिस्तारी स्लो मोसनमा ल्याएर राख्दाखेरि त पुरा आज्ञा पालन गरे जस्तो देखिन्छ। बिस्तारी हिँडेर पनि जान्छन्, हो कि होइन? मान्छेले जतिसक्दो देखाउने कोसिस गर्छ नि त, मान्छेको सन्तान त्यस्तो हुन्छ। अब अहिले पनि हेर्नुहोस्, म पनि यताउता अब अलिअलि घुमिबस्छु वरपर, हाम्रै क्रिस्चियनहरूको कति घरमा गएर बस्छु। अनि आइतबारको दिन एउटा यस्तो हालको घटना घट्यो, अहो कति राम्रो खोर्सानी फलेको रहेछ, खानुपर्छ यो त भातसँग भन्ने कुरा भयो। अनि एकजनाकोबाट आवाज आयो, आइतबारको दिन हो, टिप्नु हुँदैन। डल्ले खोर्सानीमा त व्यवस्था लागिहाल्यो हेर्नुहोस्। अब तर अब मलाई कति त्यही घरमा बसेको छु भने मलाई कति साह्रो पर्छ लु भन्नुहोस् त्यो बताउनको लागि, हो? अब
बाइबलले त यसो पनि भन्छ व्यवस्था पालन गर्ने मान्छेले चाहिँ पुरापुरी गर्छ भने चुला पनि नजलाओस् भनेको छ कि छैन भन्नु सबजनाले? खोइ त बोलेको। अब कहाँ छ त्यो चाहिँ भोलि पर्सि हेर्दै जाउँला नि, एक हप्ता टाइम छ नि। त चुला पनि नजलाउनु भनेको छ, सिन्का पनि नटिप्नु भनेको छ। तर मजाले पकाएर खाँदैछन्, बिहानदेखि नुहाइधुवाई गर्दैछन्, लुगा लन्ड्रीमा हालिरहेको छन्, काम चाहिँ गरिरहेछन्, तर डल्ले खोर्सानी मात्रै टिप्नु हुँदैन भने होइन। बिस्तारै बुझ्नुहोस्, हाम्रै मण्डलीमा पनि त्यस्तो साह्रो छ। अरू मण्डलीको त कुरै छोडिदिनुहोस्। अरू मण्डलीमा त पास्टर कतिवटा जग्गामा गएर चाहिँ कुखुराले कतिवटा अन्डा पारे त्यो पनि सोध्छ अरे। भनेपछि कतिवटा अन्डा पाऱ्यो त्यसको हिसाब दिनु पऱ्यो, कतिवटा चिङ्ना काट्न सकेन त्यसको पनि हिसाब दिनु पऱ्यो, त्यसको पनि त्यो प्रकारले 10 अंश ल्याउनु पऱ्यो। कडाकडी हुन्छ। हाम्रोमा त त्यस्तो छैन। हाम्रोमा त कसैले पनि लेखिले भन्दैन। अब त्यस्तो व्यवस्था पालन गर्न चाहनेहरूलाई चाहिँ मानिलिउँ व्यवस्था लागू गराएँ अरे अहिले मैले गरेको छु, अहिले गर्छु भने अरे। अब लु पढिदिनुहोस् प्रस्थानको किताब 23:19 पद। यो त खुसी भएर गर्छ। लु प्रस्थान 23:19 पद। Exodus 23:19. The first of the first fruits of thy land thou shalt bring into the house of the Lord thy God. Thou shalt not seethe a kid in बस त्यति मात्रै। 23:19 नेपालीमा पढ्नुहोस् ल। तिम्रो जमिनको पहिलो फलको पहिलो भाग हो। बुझिहाल्नु भयो। जमिनमा के फल्छ? जमिनमा त्यही मकै फल्छ, कोदो फल्छ, फल्नेको फल्छ, नहुनेको किरायको घरमा हुनेको त केही पनि फल्दैन हो। त्यस कारणले त त्यो त ल्याएछ। लु सबै छक्कै पऱ्यो अरे। अब त्यस्तो बहादुरीलाई अर्को आज्ञा लगाइदिउँ। व्यवस्था विवरणको किताब 15:19 ड्युटोनोमी 15:19। All the firstling males that come of thy herd and of thy flock thou shalt sanctify unto the Lord thy God. Thou shalt बस त्यति मात्रै। लु नेपालीमा पढ्नुहोस्। तिम्रा गाई बस्तु र तिम्रा भेडा बाख्राहरूबाट पैदा भएका सबै पहिले जन्मेका। अवेदान सब। तपाईँ हामी नेपालमा कतिवटा चर्चमा गयौँ, तपाईँले पुलपिटको छेउमा गोरु बाँधेको देख्नु भएको छ? कसैले वीर भएर लु म चाहिँ गर्छु, यो पालन गर्छु, अस्तिको पालि काँक्रा लगेर त्यहाँ ऱ्याकमा राखिदिएको, यो पालि चाहिँ म गोरु लगेर बाँध्छु, खसी बाँध्छु भनेर देख्नु भएको छ? एउटा रातो भाले पनि भेटिँदैन। किन भन्नु सबजनाले? महँगो हो भन्नुहोस्। महँगो। काँक्रामा त सस्तो त गरेर देखाइदियो, फर्सीको गट्टामा देखाइदियो, गोरुमा देखाओस् त पसिना खलखल हुन्छ। खसी ल्याएर बाँधोस् त त्यो अर्को पालि चर्च आउँदैन मलाई। त्यो कुखुराको भाले ल्याओस् त सक्छ भन्नुहोस् त सबजनाले? हो हेर्नुहोस्। अब लु त्यो पनि गरेछ। एक दुईजनाले बहादुरी देखाएछ, पुलपिटकै छेउमा ल्याएर गोरु बाँधिदिएछ, खसी बाँधिदिएछ। अब त्यसलाई अर्को व्यवस्था। प्रस्थानको किताब 13:2 पद। Exodus 13:2। sanctify unto me all the firstborn, whatsoever openeth the womb among the children of Israel, both of man and of beast. ल हेर्नुहोस् अब। It is mine. लु पढ्नुहोस् प्रस्थान 13:2 पढ्नुहोस्। अलग पारा। ल हेर्नुहोस् जेठा छोरा ल्याएर चर्चमा देखेछ कहिले तपाईँले? जेठा भन्नुहोस् न हौ। बा तपाईँले गरेको छ कि के जान्नु अब? त व्यवस्था पालन गर्न चाहनेलाई चाहिँ व्यवस्था यस्तो गरौँ थियो। कुन चाहिँ संसारको मान्छेले चाहिँ जेठा छोरा जन्मिएपछि चर्चमा लगेर राखिदिउँ, त्यतैतिर नोकर गरोस्, त्यहीँ बसोस्, स्कुल नपढोस् भने अहिले देख्नु भएको छ कहीँ संसारमा? तपाईँले कालिम्पोङ एल्सादाईतिर कसैले जेठा छोरा पुर्याए देखेछ? यता गान्तोकको ब्यारेकामा अथवा कनानमा अथवा तपाईँले उतापट्टि गोसेनमा कहीँ जेठा छोरा ल्याएर देखेछ? छै। हेर्नुहोस् त, त्यो त मान्छे जातिले एक दुईवटा त पालन गर्यो। जब अलिक कठिन आयो, खसी बाख्रामै खलखल पसिना भइहाल्यो, जेठा छोरा त पुरै छोडिदिनुहोस्, सक्दैन। त्यस कारण त व्यवस्था चाहिँ कुनै पनि मान्छेले पालन गर्न सकेन, कसैले पनि सकेन। सुन्नुहोस् राम्रोसँगले। यस कारणले गर्दाखेरि व्यवस्था पालन गर्न सक्ने कुरा पनि होइन, कहिल्यै मान्छेले सक्दैन। किन? त्यो कारण चाहिँ बुझिराख्नुहोस्। मान्छे चाहिँ असिद्ध छ भन्नुहोस् त, अशुद्ध छ भन्नुहोस्,
अपुरो छ भन्नुहोस्, पापी छ। त्यस्तो परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँको व्यवस्था पनि सिद्ध छ, उहाँको बाटो पनि सिद्ध छ, सबै कुरा सिद्ध छ। यस कारणले गर्दा प्रभु यीशु मसीह संसारमा आउनुभयो। प्रभु यीशु मसीहले अथवा परमेश्वरले यो प्रमाणित गर्न चाहेको कि व्यवस्थाको कामबाट चाहिँ कोही पनि मान्छे सिद्ध हुन सक्दैन। हिब्रूको किताब 7 अध्यायमा आउनुहोस्। हिब्रूको किताब 7 अध्याय अनि त्यसको तपाईँले कति पढ्नुपर्छ भने म पल्टाउँदैछु है त। हिब्रूको किताब 7 अध्यायको 19 पद पढिदिनुहोस्। पारेन, बस त्यति मात्रै। कहिले पनि व्यवस्थाले मान्छेलाई सिद्ध पार्दैन। परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँको कामै सिद्ध छ, व्यवस्थै सिद्ध छ। मान्छे असिद्ध हो, मान्छे अपुरो हो, व्यवस्थाले कुनै पनि कुरो सिद्ध पारेन। अब यति त बुझ्नुभयो नि है। अनि यस कारणले त प्रभु यीशु मसीह संसारमा आउनुभयो। अब व्यवस्था भनेको के हो अझै एकखेप बताउँछु है। मानिलिउँ मान्छेको अवस्था र मान्छेलाई व्यवस्थाले बोकाएको भारी चाहिँ, व्यवस्थाले भारी नै बोकाउन चाहेको त होइन, तर व्यवस्था चाहिँ सिद्ध भएकोले गर्दा मान्छेलाई भारी भयो। मान्छे चाहिँ असिद्ध भएको कारणले गर्दा। अब त्यसलाई बुझ्नको लागि, बुझाउनको लागि चाहिँ मानिलिउँ अहिले युकेकै कन्ट्याक्समा कुरा गरौँ अथवा हामी इङ्ल्यान्डकै सन्दर्भमा कुरा गरौँ। तपाईँहरूको दिनमा मानिलिउँ खटेर काम गर्दाखेरि तपाईँले 500 पाउन्ड्स कमाउनुहुन्छ अरे, 500 लु 1000 कमाउनुहुन्छ अरे। तपाईँको छोराछोरी, नानी बालबच्चा, गाडीको सर्भिसिङ, सबै प्रकारको घरको बिजुलीको बिल, सबै युटिलिटी बिल सबै पेमेन्ट गरेर गरिब दुःखीहरूलाई दिएर प्रभु घरमा सघाएर तपाईँलाई चाहिँ 15 मिलियन 20 मिलियन बाँकी लागेको छ अरे। सबजनाले 20 मिलियन भन्नुहोस् त। अब 20 मिलियन भनेको कति हो कति नि, अब मलाई त धेरै भनिहेरेको है, अब मलाई थाहा छैन। त्यस्तो त म तिर्छु भन्नुभयो त म थाम्न सक्दिनँ, तर मैले धेरै एमाउन्ट बताउन चाहेको। तपाईँको चाहिँ दिनको चाहिँ मरेर 500 देखि 1000 छ, तर तपाईँको सबै युटिलिटी बिल्स तिरेर चाहिँ तपाईँले अझै पनि 20 मिलियन बाँकी तिर्नुपर्छ भने तपाईँले कति खेप जन्मिँदा पनि तपाईँले सक्नुहुन्छ भन्नुहोस्? तपाईँले 1000 चोटि जन्म लिएर आएर पनि सक्दैन। किनभने कहिले तिरिसक्नु त्यो 20 मिलियन काटकुट गर्दा तपाईँको नेट अमाउन्ट 250-300 बाँध्दो होला अथवा 200 बाँध्दो होला। कहिले 200 तिरेर चाहिँ 20 मिलियन तिरिसक्नु, त्यसको इन्ट्रेस्टै बढेर गएको गर्छ हुँदैछ नि। त व्यवस्था चाहिँ 613वटा व्यवस्था भयो। मान्छेले 9वटा पालन गरेर एउटा पालन गर्न नसक्दा त मान्छे फेल हुँदो रहेछ भने 613वटा कसरी पालन गर्न सकेन? प्रभु यीशु मसीहले सर्टिफिकेट भन्नुभयो, डिक्लेरेसन गर्नुभयो, कसैले पनि व्यवस्था पालन गर्न सकेन भनेर। यस कारणले गर्दा जब त्यो 250 मात्रै महिनामा नेट पैसा आउने मान्छेले, रकम आउने मान्छेलाई 20 मिलियन बाँकी लाग्यो भनेदेखि चाहिँ त्यो बाँकी चाहिँ उसको निम्ति टाउकोमा शराब जस्तो हुन्छ कि हुँदैन भन्नु सबजनाले? अलिक जोडले भनिदिनुहोस् त। हुन्छ, शराबले थिच्यो, त्यो त शराब भयो, त्यो त तिर्नै नसक्ने भयो, उक्सिनै नसक्ने भयो, बाहिर निस्किनै नसक्ने भयो। त्यस्तै प्रकारले सबजना सुन्नुहोस्, संसारभरिको मान्छेलाई चाहिँ 613वटा व्यवस्थाले औँल्याएको। तैँले त लोभी पनि होस्, त चोरी पनि होस्, तैँले हत्या पनि गरेको छस्, तैँले व्यभिचार पनि गरेको छस्, तैँले लुटेको पनि छस्, तैँले हरेक प्रकारको पाप गरेको छस् भनेर चाहिँ 613वटा काँडले, एरोले मान्छेलाई देखाएपछि चाहिँ मान्छे कति दोषी होला त्यस्तो। अनि प्रभु यीशु मसीह संसारमा आउनुभयो। अनि किन आउनुभयो भन्दा चाहिँ बाइबलले पहिला भन्छ। पहिला गलातीको किताब 3 अध्यायको 10 पद पढ्नुहोस्, तर ठिकसँग पढ्नुहोस् है, एक्सिडेन्ट नगरिकन। गलाती 3को 10 पद पढ्नुहोस् ल। For as many as are of the works of the law are under the curse, for it is written, cursed is everyone that continueth not in all things which are written in the book of the Lord's wisdom. ल नेपालीमा पढ्नुहोस्। लागि नरहने भन्नुहोस् त सबजनाले। त्यसको मतलब पालन गर्छ भने 613वटै गर्नु पर्यो। 612वटा गरेर एउटामा चुक्यो भने पनि श्रापित भइगयो। बुझ्नुहुँदैछ नि कुरा है? बुझ्नुभयो?
अब यहाँभन्दा साधारण नेपाली त हुँदैन। यस कारणले त व्यवस्थामा सबै कुरा पालन गर्नलाई लागि नरहने मान्छे चाहिँ श्राप भयो, उसलाई चाहिँ लोड भयो भन्न चाहेको। तपाईँले बाइबलको कमेन्ट्रीहरू पढ्नु पनि पर्छ हामीले कतिवटा कुरा। श्राप भनेको अब तिर्नै नसक्ने भयो, उक्सिनै नसक्ने भयो। यस कारण त प्रभु यीशु मसीह संसारमा आउनुभयो। अनि प्रभु यीशु मसीह संसारमा किन आउनुभयो भन्दा चाहिँ उहाँले व्यवस्था दिएको, उहाँ हो परमेश्वर, उहाँले व्यवस्था दिएको। त किन दिएको अघि पनि मैले बताउँदैछु, मान्छे जातिलाई चाहिँ प्रमाणित गर्न चाहेको। जबसम्म मान्छे जातिले हो रहेछ हामी पालन गर्न सक्दैन रहेछौँ, हाम्रो मानव प्रतिनिधि इजरायलले पालन गर्छौँ त भनेछ, तर पालन गर्न सक्दैन रहेछ, म चाहिँ असिद्ध रहेछु, अपुरो रहेछु, इन्कम्प्लिट रहेछु, तपाईँ सिद्ध हुनुहुँदो रहेछ हे परमेश्वर भनेर जबसम्म समर्पण गर्दैन, तपाईँले देख्नुहुन्छ एउटा गरिब मान्छेले पनि होइन म गरेरै छाड्छु, म बिहान उठेर चिसो पानीले नुहाएरै छाड्छु, म सेतो फुल चढाएरै छाड्छु, म खाली खुट्टा हिँडेरै छाड्छु, म भुटानबाट घुँडामा के भन्छ प्याड बाँधेर इन्डियामा आएरै छाड्छु भनेर मान्छेले कोसिस गरेकै क्रिस्चियनहरूले पनि आइतबारको दिन डल्ले खोर्सानी नटिपेको गर्न खोज्दैछन् अहिलेसम्म। त्यस्तो साह्रो पो त। सुन्नुहोस् है, यस कारणले गर्दा प्रभु यीशु मसीह संसारमा किन आउनुभयो भन्दा व्यवस्था परिवर्तन गर्न आउनु भएन। किन व्यवस्था चाहिँ कस्तो चिज हो भन्दाखेरि अघि पनि मैले बताएँ, हरेक कुराको व्यवस्था हुन्छ, पाचन प्रक्रियाको पनि व्यवस्था हुन्छ, आकाशको ताराहरूको पनि व्यवस्था हुन्छ, ऋतुहरू आउने पनि व्यवस्था हुन्छ। तपाईँ र मैले होइन यो पालि चाहिँ विन्टर महिना ठन्डा महिना चाहिँ हामी गरम महिनामा सारौँ, गरम महिना चाहिँ हामी ट्रान्सफर गरेर यता विन्टर महिनामा ल्याउँ भन्दा हुन्छ? सबैजना युकेको मान्छेले सल्लाह गरेर दिनलाई हामी रात बनाऊँ, रातलाई दिन बनाऊँ भन्दा हुन्छ? भन्नु सबजनाले। नमर्ने मान्छेलाई हामी मर्ने मान्छेलाई नमर्ने बनाऊँ भनेर संसारभरिको डाक्टर लाग्दा पनि थाम्छ? थाम्दैन। यो त व्यवस्था कहिले परिवर्तन हुँदैन, कुनै पनि व्यवस्था उहाँले परिवर्तन गर्नुहुन्न। यस कारण प्रभु यीशु मसीहले संसारमा आउनुभयो, भन्नुभयो म व्यवस्था परिवर्तन गर्न होइन, म यसलाई पुरा गरिदिन आएको, मैले मात्रै सक्छु तिमीहरूको पक्षमा, मैले दिएको व्यवस्था हो। किन तिमीहरूले असल र खराबको बाटो हिँड्छौ भनेर तिमीहरू हिँडेको हो। त्यो दिनदेखि जीवनको बाटो बन्द भएकै छ माथि हेर यहाँ। यस कारणले गर्दा म तिमीहरूलाई तिमीहरूको व्यवस्था चाहिँ म पालन गरिदिन्छु र तिमीहरूको पक्षमा म मरिदिन्छु। अब व्यवस्था जसले पालन गर्न सक्दैन थियो त्यसको कस्तो मृत्यु हुनु पर्थ्यो? व्यवस्था विवरणको किताबमा आउनुहोस् 21 अध्यायमा। व्यवस्था विवरण किताब 21 अध्यायमा। अब यो चाहिँ सम्पूर्ण मानव जातिको नक्सा। व्यवस्था विवरण किताब 21 अध्यायको 22 पद, अब छोटकरीमा माथिदेखि पढ्दै ल्याउनु पर्ने हो। एकैताल 22 पद र 23 पद मात्रै पढिदिनुहोस्। ल्याउनुहोस्, त्यति मात्रै बुझिहाल्नु होइन। त सारा संसारको मान्छेले पाप नगर्ने कोही पनि छैन, मृत्युदण्ड नपाउने कोही पनि छैन। अब त्यो कानुन अनुसार मान्छे जातिलाई लाउनु पऱ्यो भने चाहिँ हरेक मान्छेलाई रुखमा झुन्डाउनुपर्छ। सुन्नुहोस्, एकदमै श्रापित प्रकारले रुखमा झुन्डाउनुपर्छ, अनि त्यसको आत्मा नरक जान्छ। किन त्यसले परमेश्वरको विरोध गरेको हुन्छ, कहीँ न कहीँ विरोध गरेकै हुन्छ। 613वटा काण्डले त्यसलाई देखाएको हुन्छ। यस कारण प्रभु यीशु मसीहले मत्तीको किताब 5 अध्यायमा आउँदाखेरि के भन्नुभयो? 5 अध्यायमा आउनुहोस्, मत्तीको किताबमा 5 अध्यायको 17 पदमा म पढ्दैछु। म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भन्ने नसम्झ, म रद्द गर्न होइन तर पुरा गर्न आएको हुँ। अब व्यवस्था कसले मात्रै पालन गर्न सक्छ? जो सिद्ध छ उसले मात्रै सक्छ। सुन्नुहुँदैछ नि कुरा? व्यवस्था सिद्ध छ, अनि जो सिद्ध छ भनेको खालि परमेश्वर मात्रै सिद्ध हुनुहुन्छ, अनि परमेश्वरले मात्रै पुरा गर्न सक्नुहुन्छ। यसकारण त प्रभुले भन्नुभयो, प्रभु यीशु मसीहले भन्नुभयो म सारा मानव जातिको पक्षमा। अब सुन्नुहोस् है, अब कति खुसीको कुरा, सारा मानव जातिको पक्षमा म मान्छे भएर जाइदिन्छु तल पृथ्वी तलमा, अनि सारा मानव जातिको पक्षमा म क्रुसमा झुन्डेर मरिदिन्छु, श्रापित भइदिन्छु। म व्यवस्था पालन गर्न सक्छु, तर उनीहरूको सट्टामा चाहिँ मलाई झुन्डाएर मारिदियो, उनीहरू मर्नुपर्ने ठाउँमा म मरिदिन्छु।
उनीहरूको श्राप म बिहोरिदिन्छु। किन भन्दा अब यो व्यवस्थाको अधीनमा मान्छे बस्न सक्दैन, किनभने मान्छे असिद्ध हो। म व्यवस्थाबाट मान्छेलाई उकास्न चाहन्छु। जो आएर चाहिँ हे परमेश्वर हो रहेछ, व्यवस्था पालन गरेर म स्वर्ग प्राप्त गर्न सक्दिनँ, म धर्मी हुन सक्दिनँ, मलाई माफ गरिदिनुहोस् भनेर जसले चाहिँ सरेन्डर गर्छ, जसले आत्मसमर्पण गर्छ, त्यस्तो मान्छेको निम्ति चाहिँ प्रभु यीशु मसीह संसारमा आउनुभयो। अनि आएर चाहिँ प्रभु यीशु मसीहले भन्नुभयो म व्यवस्थालाई पुरा गर्न आएको भन्नुभयो। अब गलातीको किताब 3 अध्यायमा जाँदा अब बुझ्नुहुन्छ। गलातीको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्यायको अब 13 पद पढिदिनुहोस्। Christ hath redeemed us from the curse of the law, being made a curse for us, for it is written, Cursed is everyone that hangeth on a tree. ल नेपालीमा पढ्नुहोस्। हाम्रा निम्ति श्राप बनेर क्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट दामदेखि छुटकारा दिनुभएको छ, किनकि लेखिएको छ, हरेक जो रूपमा झुक्नेछ त्यो श्रापित हो। देख्नुभयो? यता हेर्नुहोस् त, त्यसमा 613वटा त्यो व्यवस्थाले तपाईँ र मलाई औँल्याएको देखाएको चाहिँ प्रभुले सब हटाइदिनु भयो। अब दोस्याउनु पर्दैन। म बिहोरिदिन्छु, म खपिदिन्छु, म श्राप बनिदिन्छु, म उकास्छु मान्छे जातिलाई, म मरिदिन्छु। तर मलाई विश्वास गऱ्यो भने, विश्वास चाहिँ गर्नु पऱ्यो, उहाँलाई विश्वास गर्नु पऱ्यो। प्रभु तपाईँलाई म विश्वास गर्छु, मैले कहिले तिर्न नसकेको तपाईँले तिर्दिनु भयो। यस्तो प्रभु यीशु मसीह श्राप भइदिनु भयो। अब त्यहाँसम्म चाहिँ क्रुससम्म चाहिँ श्राप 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 श्रापको कुरा छ। सबजना राख्नु, त्यो बाइबल पढ्दा बिस्तारै पढ्नुपर्छ। तर तपाईँले 13 पद श्राप पढ्नुभयो, 14 पद पढ्ने बित्तिकै आशिषको कुरा छ। लु हेर्नुहोस्, अब त्यही गलाती 3 को 14 पद। That त्यसैले कि यीशु ख्रीष्टद्वारा अब्राहमको आशीष अन्य जातिहरूमा आओस् र विश्वासद्वारा हामीले आत्माको प्रतिज्ञा प्राप्त गर्न सकौँ। हो, अब हेर्नु त, प्रभु यीशु मसीहले जब श्राप बोक्नुभयो, हाम्रोमा आशिष आइहाल्यो। यसो जब हामी प्रभु यीशु मसीहकोमा जान्छौँ, आशिष आइहाल्छ। अब श्राप छैन त्यहाँ। त्यस्तो खुसीको कुरा। अब एउटा कुरा भनेपछि अब हामीहरूको हृदय गदगद हुनुपर्छ, हामीहरूको हृदय रमाउनुपर्छ। प्रभु यस्तो तपाईँले मलाई उपकार गर्नुभएको छ, म तपाईँलाई के दिउँ, के चढाउँ, कि गीत गाउँ, कि म प्रशंसा गरौँ, कि म उफ्रिउँ, कि रमाउँ, कि कसो गरौँ भन्ने हामीहरूकोमा त्यो एउटा भावना जाग्नुपर्छ र मात्रै हामी यो कुरालाई बुझ्न सक्छौँ, अलिकति अड्कल काट्न सक्छौँ, अलिकति अनुमान लाउन सक्छौँ, अलिकति यसको मूल्याङ्कन गर्न सक्छौँ। नभए मान्छेले बुझ्दैन। यस कारणले गर्दा प्रभु यीशु मसीह हाम्रो निम्ति श्राप बनिदिनु भयो। अब एउटा कुरा बताउँछु, कसरी पनि अझै पनि कसरी मान्छे जाति चाहिँ असिद्ध हो भन्ने कुरा बताउन चाहेको। जब एउटा मान्छेले भन्यो अरे एकदमै हेल्दी छ अरे, मस्कुलर मान्छे छ अरे, मसल भएको, एक्सर्साइज गर्ने एथलेट अरे, ऊ चाहिँ एकदम राम्रो खालको, अनि उसले भन्यो अरे म अब उफ्रिन थालेको भन्यो अरे। सबजना भन्छ के गर्न थालेको? अनि किन उफ्रिन आँटेको बाबै भनेर सोध्यो भने चाहिँ म उफ्रिन्छु उफ्रिन्छु उफ्रिन्छु, म 2 फिट उफ्रिन्छु, 3 फिट उफ्रिन्छु, 4 फिट उफ्रिन्छु, उफ्रिँदै उफ्रिँदै म 16-17 फिट गर्दै गर्दै म बुरुक्कै उफ्रिएर एक दिन जुनमा जान्छु भन्यो अरे। त्यो मान्छे कहाँ जान्छु भन्दैछ? 6 महिना पछाडि आएर हेर्दा त्यो मान्छे कति फिट उफ्रेकै छ। म्याक्सिमम् कति उफ्रेला त्यो मान्छे? 4 फिटसम्म उफ्रेला। अनि एकदमै दामी खालको हाइजम्प हिर्काउने मान्छेले कति फिटसम्म हिर्काउला? म्याक्सिमम् कति हुन्छ त्यो बार? 6 फिट होला, 6 फिट। लु 6 फिटदेखि उता चाहिँ जति नै उफ्रे तापनि जुनमा पुग्ला त्यो मान्छे? भन्नुहोस् न हो, मान्छेको अवस्था चाहिँ त्यस्तो हो भनेको। त्यति साह्रो त्यो भ्यागुता जस्तै हेऱ्यो भने कति उफ्रेला त्यो। तर मानिलिनुहोस् त्यो मान्छे जुनमा जानुको लागि उफ्रेर होइन, तर सेटेलाइटभित्र पस्यो भने, उपग्रहभित्र पस्यो भने, एलोन मस्कले बनाएको उपग्रहभित्र पस्यो भनेदेखि चाहिँ त्यो मान्छे भ्यागुतै भए तापनि सेटेलाइटले स्वयं उडाएर माथि जुनमा पुर्याउँदैन? कति इजी छ। त्यस्तै प्रकारले तपाईँ र म चाहिँ कहिले तपाईँ र मेरो कोसिसले, बलले, कहिले पनि कुनै ज्ञानले, असल र खराबको ज्ञानले स्वर्ग प्राप्ति गर्ने होइन। तर जसो सेटेलाइटमा चढे जस्तै सेटेलाइटले अथवा हवाईजहाजले तपाईँलाई मलाई आकाशमा लान सक्छ भने तपाईँ र म
प्रभु यीशु मसीहभित्र पस्यौँ भने चाहिँ सबजना भन्नुहोस् त कहाँभित्र पस्यौँ भने प्रभु यीशु मसीहभित्र पस्यौँ भनेदेखि चाहिँ प्रभु यीशु मसीहले हामीलाई सट्टै उडाएर स्वर्ग लान सक्नुहुन्छ कि हुँदैन? किन हामी प्रभु यीशु मसीहभित्र पसेपछि उहाँ पो उडेर माथि जान सक्नुहुन्छ त। हामी त जान सक्छ, हामी त भ्यागुता हो कि होइन भन्नुहोस्? हो, यस कारण त बाइबलले भन्छ हामी प्रभु यीशु मसीहभित्र भएपछि चाहिँ प्रभु यीशु मसीहमा चारवटा कुरा पाउँछ। अब तपाईँ र मैले अहिले तपाईँ र म कतिको ज्ञानी छ होला यो कोठामा? हामीलाई धेरै पनि पर्दैन। अब यत्रो जमाना कहिले 2021औं शताब्दी चल्दैछ, तर यस्तो शताब्दीमा तपाईँ र मलाई ठकठक ठुकठुक गरेर एउटा घडी बना भने पनि हामी घडी बनाउन सक्छौँ होला कि सक्दैनौँ होला हौ? घडी धेरै ठुलो पनि पर्दैन, यसो ठ्याक ठ्याक चल्ने घडी। यो रुममा हुने जतिले कसैले घडी बनाउन सक्ला? ल, एउटा ठुटे सुरुवाल नै राम्रोसँग सिलाउनु पऱ्यो, प्यान्ट सिलाउनु पऱ्यो भने पनि हामी एउटा प्यान्ट सिलाउन सक्छौँ भन्न सबजनाले? कुर्ता सिलाउनु पऱ्यो भने हामीले कुर्ता सिलाएको डल्लो परेर आज भुइँ पुस्ने झत्ता जस्तो हुन्छ कि हुँदैन? हामी केही जान्दैनौँ भन्न सबजनाले? हामी केही जान्दैनौँ। हामी साँच्चै पनि थालमा हालेको भात खान जान्दैनौँ र कतिचोटि माछा अड्किन्छ कि अड्किँदैन हतालेर, त्यस्तो खालको मान्छे हामी, एकदम तल गइबार हो। तर बाइबलले भन्छ तपाईँ र म चाहिँ संसारको बुद्धिजीवीभन्दा मान्छेभन्दा पनि बुद्धिजीवी अरे। अब बुद्धिजीवीले हवाईजहाज बनाए, सेटेलाइट बनाए, उपग्रह बनाए, सबै प्रकारको चिज बनाए। अहिले एलन मस्कको कतिजना मान्छे अब जुनमा जाने तयार गर्दैछन्, उनीहरू त्यहाँसम्म पुगे अरे। तर एउटा बुद्धु क्रिस्चियन चाहिँ प्रभु यीशु मसीहभित्र पस्दाखेरि, प्रभु यीशु मसीहलाई ग्रहण गर्दाखेरि त्यो मान्छे चाहिँ जुन छोडेर आज ताराहरू छोडेर सट्टै स्वर्ग जान सक्छ। त्यस्तो बुद्धिजीवी भयो एउटा लठुवा मान्छे। यस कारण त बाइबलले भन्छ प्रभु यीशु मसीह चाहिँ क्रिस्चियनहरूको लागि चाहिँ चारवटा कुरा हुनुहुन्छ। कतिवटा? लु पहिला कोरिन्थी 1:30 पद पढिदिनुहोस्। पहिला कोरिन्थी 1:30 पद पढिदिनुहोस्। What of him are ye in Christ Jesus, who of God is made unto us wisdom and righteousness and sanctification and redemption? लु नेपालीमा पढिदिनुहोस्। तर उहाँद्वारा नै तिमीहरू क्रिस्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा बुद्धि, हाम्रा निम्ति धार्मिकता, पवित्रता र छुटकारा पाउनुभएको छ। हेर्नुभयो कति खुसीको कुरा। यस कारण प्रभु यीशु मसीह क्रुसमा टाँगिँदाखेरि उहाँले अन्तिम शब्द भन्नुभएको थियो, अब सिद्धियो भनेपछि मैले सम्पूर्ण रीतिले मानव जातिको लागि धार्मिकता कमाएँ। अब एउटा पद पढेर हामी बन्द पनि गर्छौँ। प्रेरितको किताब 13 अध्यायमा आउनुहोस्। प्रेरितको किताब 13 अध्यायमा 13 अध्यायको हामी पढ्छौँ 39 नेपालीमा मात्रै पढिदिनु समय बचाउनको लागि। कति खुसीको कुरो। अब यस आधारमा चाहिँ हामीले प्रभुलाई के भन्नुपर्छ? प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। अब यहाँदेखि उता चाहिँ तपाईँ र मैले गरेको फेरि धर्म कर्म ग्रहण हुन्छ। फेरि सुन्नुहोस्, तपाईँ र मैले गरेको सानो हिजो मैले बताउँदै थिएँ 1 ग्लास पानी पनि ग्रहण हुन्छ। किनभने प्रभु यीशु मार्फत चाहिँ हाम्रो सबै कुरा माथि जान्छ। प्रभु यीशु मसीह चाहिँ स्वर्गको परमेश्वरले ग्रहण गरेकोले गर्दा प्रभु यीशु मसीहमा गरेको चाहिँ सबै कुरा माथि जान्छ। त्यस्तो खालको त्यो त अघि मुक्तिको लागि केही गर्नु परेन, तर मुक्ति पाइसकेपछि धेरै असल काम गर्न सक्छौँ। तर कसको नाममा भन्नुहोस् त जोडले? यीशु ख्रीष्टको नाममा चाहिँ माथि ग्रहण हुन्छ। त्यस कारण हामी हरेस खानु हुँदैन अनि सधैँ लागिबस्नुपर्छ अनि भन्नुपर्छ प्रभु मैले विश्वास नगर्दा के भयो त? ढुङ्गाबाट पनि सन्तान खडा गर्न सक्नुहुँदो रहेछ, तर आज मैले मौका पाएछु। अब म यो मौकालाई योजनालाई चुकाउँदिनँ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु भनेर प्रभु यीशु मसीहलाई उच्च कोटिको त्यो दृष्टिमा हामीले हेर्नुपर्छ। ल सबैलाई जय मसीह।